नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट गाडी बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीले हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। देश मात्र होइन पुरै विश्व कोरोनाको त्रास र जीवनको आशमा बाँचिरहेको बेला कसैले कमाउने विचार गरेछ। कसले कमाउन खोज्यो? यो महामारीमा पनि त्यो खोजी हुन्छ, तर महामारीमा पनि करोडौँ कमाउने दाउ खोज्नेहरू भ्रष्टाचारी मात्रै होइनन्, महापापी हुन्। आपत परेका बेला पैसाको हिसाब कसैले गर्दैन। सरकारी पक्ष सायद यही तर्क अगाडि सारिरहेको छ, तर वास्तविकता त्यो होइन। खरिद गरौँ, सामानको उपयोग पनि गरौँ, ठिक छ, तर देशको ढुकुटी लुटिएको कुरा चाहिँ नबिर्सौँ। यो आपतमा गरिएको खरिद होइन, आपतको बहानामा गरिएको ब्रह्म लुट हो। लुट्यो कसले पत्ता लाग्ला, तर लुट्न चाहिँ लुट्यो। माघ 10 गते एक नेपालीमा संक्रमण देखियो, उनको सफल उपचार पनि भयो। सरकारले माघ 25 अर्थात् 15 दिनपछि स्वास्थ्य सामग्री खरिद गर्ने प्रक्रिया सुरु गर्यो। यो बीचमा हामीले र सबैले सरकारलाई यति घचघच्यायौँ कि त्यसका प्रमाण आर्काइभहरूमा सुरक्षित छन्। लगभग 2 महिना सरकारले मिटिङ गर्यो र त्यसपछि फेरि मिटिङ गर्नका लागि मिटिङ गर्यो। सारा मिडिया नागरिक समाजले घचघच्याउँदा समेत मिटिङ बाहेक केही नगरेको सरकारले 19 कम्पनीबाट सामान खरिदको कोटेसन भने पाइसकेको थियो, लिइसकेको थियो। ती कोटेसन मध्ये एउटालाई समयमा नै स्वीकृत गरेको भए आज 1,24,00,00,000 सामानमा लगभग 50 करोड अर्थात् 0.5 अर्ब बस्दथ्यो। विपदका बेला करोडौँ पैसा कसरी निर्लज्ज भएर खानेलाई कोरोनाले बचाए पनि जनताले छोड्न हुन्न। घटना कुनै चलचित्रको कथाभन्दा तगडा छ, सुन्नुहोला। कोटेसन हालेका कम्पनीहरूसँग तबसम्म सरकारले सरोकार राखेन जबसम्म संसारभरि स्थिति भयावह बन्दै गएको थिएन। जब नेपालमा पनि संक्रमित देखिन थाले र सायद स्वास्थ्य मन्त्रीका पाहुना गए, त्यसपछि सरकारलाई स्वास्थ्य उपकरण चाहिने कुराको हेक्का भयो। त्यसपछि कोटेसन हाल्ने 19 फर्महरूको खोजी भयो। स्वास्थ्य सेवा विभागले छलफलमा बोलायो र भन्यो 7 दिनभित्र यी सामग्रीहरू ल्याउन सक्नुहुन्छ। कसैले सरकारले यस्तो प्रस्ताव राख्नेवाला छ र हामी रेडी हुनुपर्छ भनेर सामान किनेर प्याकिङ गरेर राखेको भए यो सम्भव हुन्थ्यो, नत्र कसले सक्थ्यो र 7 दिनभित्र यी सामान तयार गर्न? मन्त्रालय र विभागले सायद कसैलाई तयार राखिसकेका थिए, तर कोटेसन हालेकाहरूले सक्दिनँ भने त्यसपछि स्थिति जटिल बन्दै गएपछि 19 मध्ये 7 कम्पनीलाई 24 घन्टाभित्र सोही शर्तमा कोटेसन हाल्न भनियो। उनीहरूले 7 दिनमा नसकेको 24 घन्टामा के सक्थे? अनि त्यसपछि ओम्नी बिजनेस कर्पोरेटले एउटै को मात्रै एक्लैको कोटेसन आयो। 2 महिनाभन्दा बढी समय हुँदा प्रक्रियामा गएर भएको टेन्डर प्रक्रिया रोकेर रातारात देश लकडाउन भएको मौका छोपेर 1,24,00,00,000 खर्च गरियो। देशलाई झन्डै 0.5 अर्ब घाटा लाग्यो। ओम्नी ग्रुपले पहिलो चरणको सामान ल्याइसक्यो। चिनमा समेत यति छोटो नोटिसमा सामान पाउन नसक्ने यस्तो हाहाकार अवस्थामा 4 दिनमा यो कम्पनीले कसरी सामान ल्यायो? हो, पूर्व तयारी गरेर प्याकिङ गरिएकै सामान चाहिँ त्यति चाँडो ल्याउन सकिन्छ होला। आपतकालीन अवस्थाको फाइदा उठाएर राष्ट्रको ढुकुटीबाट करोडौँ लगियो, तर यो किन यस्तो भएको होला भनेर घोत्लिनुपर्ने प्रधानमन्त्री यस प्रक्रियाको बचाउमा उत्रिनु भएको छ। हुन त प्रधानमन्त्रीज्यूलाई अदालतको मतलब त्यति छैन, उहाँले बोलेपछि सकियो। व्हाइट बडी प्रकरणमा रविन्द्र अधिकारीलाई निर्दोष भनिदिनु भयो, सेक्युरिटी प्रेस खरिदमा गोकुल बास्कोटालाई पनि निर्दोष बनाइदिनु भयो, स्वास्थ्य उपकरण खरिदमा भएभरका सबैलाई ठाडै निर्दोष बनाइदिइसक्नुभयो। के भएको रहेछ म बुझ्छु, गलत नहुनुपर्ने हो, तर भएको रहेछ भने कडा कारवाही गर्छु सम्म भन्नुपर्छ भनेर सुझाव दिने मानिस पनि छैनन् प्रधानमन्त्रीलाई। 2 महिना करिब समय हुँदा जनाजान खरिद प्रक्रियालाई व्यवस्था गरी लास्ट आवरमा देशलाई प्याक परेको बेला 62 दिनसम्म मौन बसेर 3 घन्टाभित्र नयाँ प्रस्ताव माग गर्नेहरू भ्रष्टाचारी होइनन् भने यसको विरोध गर्ने हामी सबैलाई जेल कोच सरकार। यो लाजको पसारो हो। यो पैसा भानुभक्त ढकालले घर लगेनन् होला, मान्दछु। केपीओलीले बालकोट लगेनन् होला, म मान्दछु। तर यो गरिब मुलुकको ढुकुटीबाट पैसा चोरी भयो, त्यो ढुकुटीको रक्षा गर्न बसेका तपाईँहरूले के हेर्नुभयो? दिन दहाडै देशमा महामारी फैलिएको बेला ढुकुटी लुटिँदा पनि लुटिएको छैन भनेर चोरहरूका पक्षमा उभिने कस्तो सिपाही तपाईँहरू? कमसेकम छानबिनसम्म गर्ने ल्याकत त राख्नुहोस्। आमा बिरामी थिइन्,
अस्पताल लैजान बाबु भनेर भन्थिन्, सक्नु भएन, आमालाई सुन्नु भएन, आमालाई च्याप्दै गयो, अस्पताल लैजाउन बाबु भनिरहँदा फेरि सुन्नु भएन, आमा छटपटाउन थालिन्, अस्पताल लगिदेऊ न बाबु भनिन्, सुन्नु भएन, आमालाई सास फेर्न गाह्रो भयो, आपत पर्यो, बल्ल एम्बुलेन्स कल गर्नुभयो, एम्बुलेन्सले लाग्नेभन्दा कैयौँ गुणा बढी पैसा लिन्छु भन्यो, आमाकै थैलीबाट उसले भने जति पैसा झिकेर दिनुभयो। अब शङ्का चाहिँ के हो भने एम्बुलेन्सवालालाई तपाईँले नै भन्नुभयो कि म आपत परेपछि बोलाउँछु, तैँले मन लागेको भाडा लिनु, तर मेरो भागमा पर्ने मेरो कमिसन चाहिँ मेरो लागि छुट्याउनु, आफ्नो ज्यान बचाउन रातारात त्यस्तो आपतमा एम्बुलेन्स आएको छ, जति पैसा लिए पनि एम्बुलेन्सलाई के भन्नु, आफ्नै थैलीको जति नै पैसा दिए पनि आफ्नो सन्तानलाई के भन्नु, आमाको जटिल स्वास्थ्यको फाइदा उठाएर आफ्नै आमाको थैलीको पैसाको समेत कमिसन खाने नालायक सन्तानलाई आमाले भनिन् रे धन्यवाद बाबु। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू विविध रिपोर्टहरू सहित आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा एक विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, हामी बारम्बार भन्दै आइरहेका छौँ कि कोरोना सङ्क्रमितहरूको परिचय लुकाउनुभन्दा खुलाउनु जरुरी हुन्छ, यस अर्थमा कि यदि कोही कोरोना सङ्क्रमितलाई मैले टेलिभिजनमा पत्र पत्रिकामा देखेँ अथवा सामाजिक सञ्जालमा देखेँ भने मैले पनि भेटेको रहेछु भन्ने कुरा थाहा पाउन सक्दछु, अथवा धेरै हदसम्म मानिसलाई थाहा हुन्छ, वरपरका आफन्तलाई पनि थाहा नदिइकन परिचय लुकाइदिँदा रोग फैलिने डर हुन्छ भन्ने तर्क हामीले राख्दै आएका थियौँ। यस तर्कमा सहभागिता जनाउनको निमित्त पहिलो पटक नेपालमा संक्रमित एक युवतीले उनको परिवारले आफूलाई खुलेरै यस बारेमा अगाडि आउने, चेतना फैलाउने र आफ्नो अनुभव सुनाउने निर्णय गर्नुभएको छ, जसलाई हामी अत्यन्त स्वागत गर्न चाहन्छौँ। र यो सँगसँगै दर्शकहरूलाई यो पनि भन्न चाहन्छौँ कि उहाँहरूको सम्मानमा यो समाजले कुनै पनि कमी नल्याओस्, यो उहाँहरूले दिनुभएको योगदान हो, त्यसको उच्च मूल्याङ्कन होस् भन्ने हामी चाहना राख्दछौँ। उहाँलाई देख्ने बित्तिकै उहाँका आफन्त, उहाँलाई कसैलाई भेटेको याद गर्न सक्नुहुनेछ, यसर्थमा हाम्रो अनुरोध र उहाँहरूको समेत सहमतिमा आज हामी कोरोना सङ्क्रमणसँग लड्दै गरेकी तर आफ्नो स्वास्थ्य एकदमै राम्रो देखिनुहुन्छ, तपाईँले भिडियोमा देख्नुहुन्छ, आफ्नो स्वास्थ्य सुधारोन्मुख हुँदै गरेकी एक युवती र उहाँको परिवार, उहाँको बुवासँगको कुराकानी देखाउँछौँ। परिचय खुलाएर उहाँले आफ्नो अनुभव सुनाउनुहुनेछ र उहाँको एउटा चित्त दुखाइ पनि छ, त्यो पनि सुनाउनुहुनेछ, यसर्थमा कि यदि तपाईँले उहाँलाई कतै देख्नुभयो, उहाँलाई कतै भेट्नुभएको छ, उहाँसँग भेटघाट तपाईँको भएको छ, छुनुभएको छ भने तपाईँ पनि सचेत बन्न सक्नुहोस् र चेक गराउन जान सक्नुहोस्। यो अर्थमा हामीले आज एक एक्सक्लुसिभ रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ र म विश्वास गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु, कृपया उहाँ र उहाँको परिवारप्रतिको सम्मान यहाँहरूले कहीँ कतै पनि कमी ल्याउनु हुने छैन, यो विश्वास म अभिव्यक्त गर्न चाहन्छु र आज यो एक्सक्लुसिभ रिपोर्टका लागि तयार हुने दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै सरकारले सङ्क्रमितका परिवारहरू सबैको उपचार, सबैको यो स्वाब कलेक्ट गरेको छ अथवा उहाँहरूलाई जाँचेको छ भन्ने एउटा विज्ञप्ति आएको थियो, तर त्यो सरासर गलत भएको आजको कार्यक्रममा हामी देखाउन चाहन्छौँ। एक सङ्क्रमितका आफन्त परिवारले नै जचाएका छैनन् अथवा उनको नमुना, उनको स्वाब लिइएको छैन, परीक्षण गरिएको छैन, जुन आफैमा कति खतरापूर्ण होला दर्शकहरूले अनुमान गर्न सक्नुहुन्छ। तर सरकारका प्रवक्ताले भने हामीले सङ्क्रमितका परिवारहरूको सबैको टेस्ट गरेका छौँ भनेर प्रेस सम्मेलन मार्फतै भनेका थिए, त्यो भनाइ झुटो भएको तथ्यसहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। धेरैको भनाइ अर्को पनि छ, डाक्टर गोविन्द केसी कहाँ गए यस्तो बेलामा, खोइ डाक्टर गोविन्द केसी भन्ने धेरैको प्रश्न थियो, डाक्टर गोविन्द केसी कहाँ छन् भन्ने कुरा पत्ता लगाएर र के गर्दैछन् भन्ने कुरा पत्ता लगाएर एउटा सानो रिपोर्ट आजको कार्यक्रममा देखाउन गइरहेका छौँ। विविध विषय छन् दर्शक महानुभावहरू आजको कार्यक्रममा, कहाँबाट र विशेष गरेर सुनौलीदेखि लिएर, सुनौली बोर्डर मात्र होइन, विभिन्न ठाउँमा मानिसहरू अड्किरहेका छन्, धारचुलामा विशेष गरेर नेपालीहरूको ठुलो जमात अड्किरहेको अवस्थामा, आफ्नो देशमा आउनको निमित्त आन्दोलन नै गर्नुपर्ने अवस्थामा नेपाली दाजुभाइ दिदीबहिनीहरू रहेका छन्। भारतबाट आउँदै गरेका नेपाली दिदीबहिनीहरू, जुन दाजुभाइ दिदीबहिनीहरू जसरी अड्किनु भएको छ, उहाँहरूको पक्षमा पनि रिपोर्टहरू छन्। सबभन्दा पहिला कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न चाहन्छु। यस अघिको कार्यक्रममा हाम्रो प्रश्न थियो, लकडाउनको अवज्ञा गरी बाहिर घुमफिर गर्नेलाई अब
छ महिनासम्म कैद गर्न सकिने सरकारको निर्णयलाई ताली दिनुहुन्छ कि गाली। सरकारको निर्णयको समर्थन गर्दै 93.19% अर्थात् 22,482 जनाले तालीमा भोट गर्नुभएको छ भने सरकारको निर्णय गलत छ भन्दै 6.81% अर्थात् 1,643 जनाले एकदमै कम प्रतिशतले गालीमा भोट गर्नुभएको छ। सरकारको यस कदमलाई आम जनताले सर्वसाधारणले खुलेर ताली बजाएका छन्, स्वागत गरेका छन्, समर्थन गरेका छन्। र दर्शक महानुभावहरू, गाली र तालीका लागि अब आजको विषयतर्फ यहाँहरू लिएर जान चाहन्छु। आजको विषय, सरकारले बजार मूल्यभन्दा अत्याधिक महँगोमा स्वास्थ्य सामग्री खरिद गरेको कुरा तपाईँलाई कस्तो लाग्यो? आपत पर्दा मूल्य हेर्नुहुन्न, जे गर्यो ठिक गर्यो भन्नेले तालीमा, र होइन यो त नीतिगत भ्रष्टाचार हो भन्नेले गालीमा भोट गर्नुहोला। आफ्नो मत जाहेर गर्न हाम्रो पात्रोको एप्लिकेसन खोल्नुहोला। होम पेजमा रहेको ताली वा गाली भन्ने शीर्षकमा गएर आफ्नो मत अभिव्यक्त गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आउनुहोस् अब आजको पहिलो विषयतर्फ। दर्शक महानुभावहरू, तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु, धेरै विषयहरू छन् आजको कार्यक्रममा। कोरोना भाइरस COVID-19 नेपालमा पछिल्लो समय सङ्क्रमण भएका 4 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको उनीहरू उपचाररत अस्पतालले जनाएको छ। फ्रान्सबाट कतार हुँदै आएकी एक युवती र कतारबाट आएका एक युवा टेकु स्थित सुकराज ट्रपिकल तथा सरुवारोग अस्पतालको आइसोलेसनमा उपचाररत छन् भने दुबईबाट आएका एक युवा धनगढी स्थित सेती अस्पतालको आइसोलेसनमा छन्। बेल्जियमबाट कतार हुँदै आएकी बागलुङकी युवती पनि धौलागिरी अञ्चल अस्पतालको आइसोलेसनमा उपचाररत छिन्। चिनको वुहानबाट सुरु भएको COVID-19 वर्ल्ड मिटरको वेबसाइटका अनुसार अहिले विश्वका 200 देशमा फैलिँदा 8 लाख सङ्क्रमित भएका छन् भने 39,000ले ज्यान गुमाएका छन्। सबैभन्दा धेरै सङ्क्रमित हुने सङ्ख्या अमेरिकामा छ भने धेरै ज्यान गुमाउनेको सङ्ख्या इटलीमा रहेको छ। र धेरै मानिसहरूले, योभन्दा धेरै मानिसहरूले यसबाट स्वास्थ्य लाभ गरेर उपचार गरी घर फर्किसकेका पनि छन्। धेरै सङ्ख्यामा मानिसहरू नेपालमा सङ्क्रमित भएकाहरू स्वास्थ्य अवस्था सहित विश्वको अवस्था बारेको एउटा अपडेटेड रिपोर्ट यहाँहरू समक्ष देखाउँछौँ। त्यसपछि अन्य रिपोर्टहरू प्रस्तुत गर्छौँ। यो रिपोर्ट हेर्नुहोस्। पछिल्लो पटक नेपालमा कोरोना संक्रमण देखिएका 4 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको उपचाररत अस्पतालले जनाएका छन्। काठमाडौँ स्थित सुकराज सर्जिकल तथा सरुवारोग अस्पतालमा उपचाररत फ्रान्सबाट फर्केकी युवती र युएबाट फर्केका युवाको अवस्था अहिले सामान्य रहेको र स्याब लिएर 2 चरणको नमुना परीक्षण भइरहेको अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले जानकारी दिए। नमुना परीक्षण आज सायद आज हामीले पठाउने भने त सायद गयो होला, भोलि मात्र रिपोर्ट आउँछ कि त्यही छ। अलिअलि खोकिसकेहरू थियो जुन हामीले दिनुपर्ने औषधि चाहिँ गाइडलाइन्स दिइसकेका छौँ, त्यसमा विषय छैन। अब उहाँहरू खालि अब नेगेटिभ कन्भर्सन्स भन्ने हेर्नलाई मात्र हो। यस्तै कैलालीको धनगढी स्थित सुदूरपश्चिम सेती प्रादेशिक अस्पतालमा उपचार गराइरहेका युवाबाट 6 गते आएका 34 वर्षीय संक्रमित युवाको अवस्था पनि सामान्य रहेको अस्पतालका प्रवक्ता डाक्टर जगदीश जोशीले बताए। पोजिटिभ आएको हुनुहुन्छ उहाँ, उहाँको स्वास्थ्य अवस्था अहिले कस्तो छ सर? उहाँको अवस्था अहिले सामान्य छ। उहाँलाई हल्का डायरिया चाहिँ हुनेछु भएको, पहिले चाहिँ डायरिया थिएन होइन? हजुर। अब त्यो डायरिया चाहिँ यो रोग निको हुने फेजमा एउटा त्यो कमन प्रेजेन्टेसन हो होइन? ए हजुर। त्यसको लागि चाहिँ अब हामीले मेडिसिनहरू दिइरहेको छौँ, औषधिहरू खाइराख्नु भएको छ। उहाँ अन्य खानाहरू खानुहुन्छ, अवस्था अन्य सामान्य छ। बागलुङ स्थित धौलागिरी अञ्चल अस्पतालको आइसोलेसनमा उपचार युवाको पनि अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। चिनको वुहानबाट सुरु भएको कोरोना भाइरस COVID-19 संक्रमण अहिले विश्वका 200 देशमा फैलिँदा 7,90,000 बढी संक्रमित भएका छन् भने 38,000 जनाले ज्यान गुमाएका छन्। 1,66,000 बढीको उपचार भएको छ। यो रोगबाट अमेरिकामा सबैभन्दा बढी 1,64,000 संक्रमित हुँदा 3,173 जनाले ज्यान गुमाएका छन्। इटालीमा 1,01,000 संक्रमण हुँदा 11,591 जनाले ज्यान गुमाएका छन्। स्पेनमा 7,700 जनाले ज्यान गुमाएका छन् भने 87,000 बढी संक्रमित भएका छन्। चिनमा 81,518 जना संक्रमित हुँदा 3,305 जनाले ज्यान गुमाएका छन्। कोरोना संक्रमितको परिचय र अनुहार गोप्य राख्ने कि सार्वजनिक गर्ने भन्ने विषयमा आफ्ना तर्कहरू आइरहेका छन्। हामीले पनि कार्यक्रममा अहिलेसम्म नेपालमा रहेका संक्रमितको अनुहार देखाएका छैनौँ, तर विदेशमा रहँदा संक्रमित भएर उपचारपछि निको भएका व्यक्तिहरूको भने उहाँहरूकै इच्छा अनुसार हाम्रो अनुरोध पछि भिडियो कल मार्फत सार्वजनिक
गरिरहेका छौँ। कार्यक्रम तयार पार्दै गर्दा नेपालमा कोरोना पुष्टि भएकी पाँचौँ संक्रमित बागलुङकी युवतीका बुबाले हामीलाई सम्पर्क गरे। लामो समयदेखि विदेशमा रहेका बाबुआमा भेट्न 2 महिना अघि बेल्जियम पुगेकी छोरी घुमेर नेपाल फर्किएको खुसी आफन्तसँग साट्न नपाउँदै आफै आएको विमानमा सवार एक युवतीमा कोरोना संक्रमण देखिएको थाहा पाएपछि उनको परिवार पनि झसङ्ग भयो। तत्काल चिने जानेका चिकित्सकलाई सम्पर्क गरे। उनीहरूकै सल्लाह अनुसार घरमै क्वारेन्टाइनमा बस्न थालिन्। कोरोनाको रिपोर्ट पोजिटिभ आएपछि अहिले धौलागिरी अञ्चल अस्पतालको आइसोलेसन वार्डमा उपचाररत छिन्। तर कोरोना पोजिटिभ आएसँगै यो परिवारले खेप्नु परेको आलोचनाको कहर पनि कम छैन। परिवारले समाजमा कुनै पनि कुरा लुकाउन नचाहेको, जान अन्जानमा कोही व्यक्तिसँग भेटघाट भएको हुनसक्ने भएकाले पनि आफूहरू परिचय लुकाएर अन्यलाई थप जोखिममा पार्नुभन्दा सार्वजनिक भएर सबैलाई सचेत गराउन चाहेको बताएपछि हामीले संक्रमित युवती अंशु सापकोटा र उनका बुबा ऋषिराम सापकोटाको अनुहार देखाएरै परिचय दिएरै एउटा रिपोर्ट तयार पारेका छौँ। र यही अपेक्षा गर्दै कि उहाँहरूप्रतिको सम्मानमा यो समाजले कुनै पनि कमी ल्याउने छैन। उहाँहरूले लगाउनु भएको यो गुणलाई हामी सबैले सम्झनेछौँ र उहाँहरूलाई देखेपछि उहाँसँग कतै कसैको भेट भएको त छैन यो जान्नका लागि सजिलो हुन्छ। हाम्रो परिवेशमा यो समाजमा बसेर एक कोरोना संक्रमित र उनको परिवारले अनुहार देखाएर परिचय खुलाएर आफ्ना कुराहरू राख्नु भनेको चान्चुने आँट होइन। त्यसका लागि उहाँहरूलाई पूर्ण सम्मान गर्दै यो विशेष रिपोर्ट देखाउन गइरहेका छौँ। यो रिपोर्ट हेर्नुहोस्। नेपालमा कोरोना संक्रमण पुष्टि भएको पाँचौँ व्यक्ति हुन बागलुङ नगरपालिका चार कुरुलेखी अंशु सापकोटा। चैत 6 गते बेल्जियमबाट कतार एयरवेजमा कतारमा 3 घण्टा ट्रान्जिट हुँदै नेपाल आएको उनलाई चैत 15 गते कोरोना संक्रमण भएको पुष्टि भएपछि सोही रातिबाट धौलागिरी अस्पतालको आइसोलेसनमा उपचाररत छिन्। अस्पतालको आइसोलेसन वार्डबाटै उनले हामीलाई भिडियो सन्देश पठाएर भनिरहेकी छिन् कि अहिले मेरो स्वास्थ्य अवस्था सामान्य जस्तै छ। थाहा नहुँदासम्म केही साथीहरूसँग भेटघाट भए पनि म आएको विमानमा आएका व्यक्तिमा कोरोना संक्रमण देखिएपछि घरमै क्वारेन्टाइनमा बसेको थिएँ। बाहिर अनावश्यक खैला नफैलाइयोस्। 3 गते कतार एयरलाइन्सबाट फर्केको। मेरो चाहिँ कतारमा 3 घन्टा ट्रान्जिट थियो। अनि कतारमा 3 घन्टा बसेपछि चाहिँ म चाहिँ 4:30 बजेतिर चाहिँ नेपाल झरेको। हामी मेरो साथमा चाहिँ एउटा हजुरआमा पनि हुनुहुन्थ्यो। अनि हामी एयरपोर्ट बाहिर आउँदा चाहिँ अङ्कल लिन आउनुभएको। अनि हामी चाहिँ काठमाडौँ कतै नभुलिकन डोमेस्टिक प्लेन लिएर चाहिँ डाइरेक्ट पोखरा आएको। अनि पोखराबाट चाहिँ जिपमा हामी घर आएका थियौँ। घर आउँदासम्म पनि मलाई जस्तो केही भएको थिएन। अनि 1-2 दिनपछि हल्का ज्वरो खोकी लागेको थियो। अनि म हस्पिटल आएर चेक गरेर औषधि लगाएर खाएको। त्यसपछि मलाई ठिक भएको थियो। अनि 1-2 दिनमा म आएकै प्लेनमा एउटा दिदीलाई चाहिँ यस्तो पोजिटिभ देखिया छ अरे भन्ने थाहा पाएपछि चाहिँ म घरमा नै क्वारेन्टाइनमा बसिरहेको थिएँ। त्यसपछि चाहिँ डक्टरहरूलाई फोन गरेर अनि म हस्पिटल आएर बसेको। अहिले म हस्पिटलमै छु। मलाई त्यस्तो गाह्रो केही पनि भएको छैन। मैले औषधिहरू केही खाएको छैन। मान्छेहरू यत्तिकै नराम्रो भन्दै हुनुहुन्छ। म कहीँ पूजा बर्थडे यस्तो कतै कहीँ गएको पनि छैन। मलाई ठिक छ। त्यस्तो केही गाह्रोहरू यस्तो केही भएको छैन। अनि पहिला थाहा नहुँदा चाहिँ गाउँमा ओल्तिर बल्तिर चाहिँ भेटेँ। त्यस्तो मलाई यस्तो भएको छ भन्ने थाहा थिएन। अनि गाउँहरूमा चाहिँ भेटेको, साथीहरूसँग पनि भेटेको। तर यस्तो कतै थाहा पाएपछि चाहिँ म घरमै बसेको, कतै गएको चाहिँ होइन। मान्छेहरू यत्तिकै यहाँ गइस् त्यहाँ गइस् भन्दै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अलि सोचेर बोलिदिनु होला भन्न चाहन्छु। उनका बाबु ऋषिराम सापकोटा र वृद्ध हजुरबुवा आमा अहिले घरमै क्वारेन्टाइनमा बसिरहेका छन्। परिवारका कोही सदस्यमा अहिलेसम्म कोरोना संक्रमणको कुनै लक्षण नदेखिएकाले यो समयमा अफवाह फैलाएर परिवारको आत्मबल कमजोर नपारिदिन आग्रह गरेका छन्। छोरीको कोरोना पोजिटिभसँग छोरी लगायत हामी सबै परिवार स्थानीय कर्मीको निकाय निगरानीमा क्वारेन्टाइनमा छौँ भने धौलागिरी अञ्चल अस्पताल बागलुङमा स्वास्थ्य कर्मीको निगरानीमा हामी उपचाररत छौँ। परिवारमा हामी सबैको अवस्था सामान्य छ। सबै शुभचिन्तकहरू, स्वास्थ्य कर्मीहरू तथा स्थानीय जनप्रतिनिधि सहयोग भावनाको
कारण हाम्रो सबै परिवारको र छोरीको मनोबल उच्च छ र हामी सबै सकुशल छौँ भनी चाहन्छु र हाम्रो छोरीको कारण या हामी कसैको कारणले या कसैलाई पनि त्यस्तो अझसम्म चाहिँ नराम्रो अवस्था चाहिँ त्यस्तो सुन्न परेको छैन। अंशु सापकोटा अहिले धौलागिरी अञ्चल अस्पतालको आइसोलेसनमा उपचारहरू छिन्। उनको पनि दोस्रो पटक परीक्षणका लागि नमुना संक्रमण भई काठमाडौँ पठाएको अस्पतालले जनाएको छ। धौलागिरी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र बेका पोखरेलका अनुसार उनको अवस्था अहिले सामान्य छ। बाग्लुङमा पनि एउटा संक्रमित बिरामीको हामीहरूले आइसोलेसन वार्डमा राखेर भर्ना गरेर उपचार गरिरहेको अवस्था छ र आज उहाँको चौथो दिनको उपचार भइरहेको छ र उहाँको अहिले अवस्था सामान्य हुन्छ। ज्वरो पनि छैन, अहिले खोकी पनि सामान्य रूपले भएको हुनाले उहाँको अवस्था अहिले राम्रो छ र उहाँलाई हामीले मनोपरामर्श पनि दिएर उहाँ पनि हामीले त्यसलाई उपचार गरिरहेका छौँ। अहिले उनको परिवार सहित सम्पर्कमा रहेका 10 जनाको नमुना लिएर परीक्षणका लागि काठमाडौँ पठाइएको छ। संक्रमितको बारेमा अनेक अफवाह फैलिएपछि संक्रमितको परिवारले नै आफूहरू परिचय खुलाएर देखिएर नै सबैलाई वास्तविकता जानकारी गराउने बताएपछि हामीले संक्रमित युवती र परिवारको परिचय र विवरण खुलाएका हौ। खा छैन, बेला बेलामा फोन गरिराख्नुहुन्छ, केयर गर्नुहुन्छ, तर औषधि चाहिँ केही खाएको छैन। कोही चाहिँ फोन गरेर राम्रै सम्झाउनुहुन्छ, तर कोही चाहिँ यस्तो गरिस् उस्तो गरिस्, तर मैले जानी जानी मलाई यो लागेको छ भन्दा भन्दै पनि बाहिर गएको त होइन, त्यही पनि खै मान्छेहरू किन बुझ्नुहुन्न। यत्तिकै म कहीँ नजाँदा पनि पूजामा गइस्, बाहिर डुलिस, ह्यान त्यान यस्तो भन्नुहुन्छ। उहाँहरूलाई चाहिँ अलि बुझेर देखेर बोलिदिनु होला भन्न चाहन्छु। अनि जतिले पनि मलाई सपोर्ट मेसेजबाट फोनबाट सम्झाउनु भएको छ, सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो अंशु सापकोटा। उहाँले खुलेरै आफ्नो परिचय दिएर आफ्नो अनुहार देखाएर सबैलाई सचेत गर्नका लागि लागि पर्नुभएको छ र विशेष गरेर विभिन्न अफवाहहरू फैलिएको आफूलाई जानकारी भएपछि पूजापाठमा गएको विभिन्न जमघटमा गएको हेल्चेक नै गरेको मिथ्या आरोप लागेसँगै उहाँले त्यस आरोपको खण्डन पनि गर्नुभएको छ र मैले आदरणीय दर्शक महानुभावलाई विनम्रतापूर्वक अनुरोध गरेको छु। मलाई आशा छ उहाँहरूले यसरी उहाँ र उहाँको परिवारप्रति अंशु सापकोटा र उहाँको परिवारप्रति विशेष सम्मान प्रकट गर्नुहुनेछ, किनभने अब अंशुलाई देखिसकेपछि उहाँलाई देखिसकेपछि तपाईँहरूलाई यदि उहाँलाई भेटेको थाहा भए होसियार हुन सजिलो हुन्छ र हामीले सबै यस रिपोर्ट मार्फत प्रस्तुत पनि गरिसकेका छौँ। र यतिखेर हामीसँग कुराकानी गर्न भिडियो कलमा आउनुभएको छ अंशु सापकोटाका बुवा ऋषिराम सापकोटा। ऋषिरामजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार रवि सर र सबै हेर्ने दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार। हजुर, अब हामीले तपाईँ कि छोरीको म्यासेज सबै दर्शक महानुभावहरूलाई प्रष्ट रूपमा देखायौँ। खुलेर आउने जुन एउटा प्रयास तपाईँहरूले गर्नुभयो म त्यसको अत्यन्त सम्मान गर्न चाहन्छु र म आशा गर्दछु सम्पूर्ण दर्शक महानुभावहरूले, आम दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरू र तपाईँ र तपाईँको परिवारप्रति त्यही सम्मान अभिव्यक्त गर्नुहुनेछ। अब तपाईँलाई कसरी लाग्यो कि अब यो अलिकति चेतना दिनुपर्छ अथवा हामी खुलेर अगाडि जानुपर्छ भन्ने कुरामा के कुराले तपाईँलाई बढी काम गर्यो अथवा कुन मतलब के कुरा त्यस्तो देखियो अथवा भोग्नुभयो सुन्नुभयो जसका कारण तपाईँलाई लाग्यो कि अब हामी खुलेर अगाडि आउनुपर्छ? मैले यतिखेर त म आफै भोगिराखेको छु र केही पहिला चाहिँ लन्डनको एकजना चाहिँ राणाबाट दिदी भगवती राणाबाट दिदी हुनुहुन्थ्यो होइन, उहाँबाट पनि तपाईँको न्युज 24 मैले चाहिँ त्यो प्रोग्राम हेरिरहेको थिएँ। उहाँले पनि केही राम्रो सन्देश दिनुभयो र हामीले त्यसरी नै जानुपर्छ होइन भन्ने मलाई त्यही लागिराखेर मैले पनि हिजो छोरीलाई हामीले चाहिँ खुलेरै आफ्नो नाम पहिचान सहित हामीले दिनुपर्छ, छोरी तिमीले पनि आत्तिनु पर्दैन होइन, तिमीले पनि आफ्नो नाम र अनुहार गरेर हामीले चाहिँ मिडिया मार्फत जानुपर्छ होइन, केही गलत मिडिया र केही गलत व्यक्तिले चाहिँ उनीहरूले आफ्नो लागि के सोचेर गरे होइन, उहाँहरूले त्यो गर्नुभयो
त्यही भएर मैले चाहिँ यसै मार्फत चाहिँ गर्न चाहेको थिएँ। अब थाहा हुने बित्तिकै जसरी उहाँ क्वारेन्टाइनमा बस्नुभयो, त्यसपछि अब अस्पतालमै उहाँ भर्ना भइहाल्नुभयो पोजिटिभ भन्ने थाहा हुने बित्तिकै, अथवा त्यो ट्राभल जुन जोसँग उहाँ ट्राभल गर्नुभएको थियो उहाँलाई भयो भन्ने थाहा पाउने बित्तिकै उहाँले होसियारी अप्नाउनु भयो, के कस्तो क्रियाकलापहरू भए त्यस बिचमा, तपाईँहरूले घरमा कसरी सुरक्षित रहनुभयो, स्वास्थ्य कर्मीलाई कल गर्नु अगाडि के कस्ता उपायहरू अप्नाउनु भयो, एकपटक बताइदिनुहोस् न। अब छोरी चैत्र 4 गते यहाँ आइपुगिन्, म पहिले बेल्जियममै बसोबास गर्दै थिएँ, त्योभन्दा पहिला 3 हप्ता पहिले नै म आइसकेको थिएँ। छोरी बिचमा चाहिँ कक्षा 11मा चाहिँ यहाँ पढ्न परीक्षा दिनको लागि चाहिँ छोरी आउनु पर्यो, अनि छोरी आइन् 4 गते। छोरी आइसकेपछि अनि भोलिपल्ट चाहिँ उनलाई हल्का चाहिँ ज्वरो आयो, अनि ज्वरो आइसकेपछि उनले चाहिँ पर्सिपल्ट दबाई लिएर चाहिँ दबाई लिन गइन्, दबाई लिएर आएर खाएर उनलाई 2 दिन ठिक भयो। त्यसपछि 9 गते चाहिँ उनलाई हल्का ज्वरो आयो, ज्वरो आइसकेपछि अनि 9 गते हामीलाई थाहा भयो कि फ्रान्सबाट आए कि ती युवतीलाई चाहिँ कोरोना चाहिँ पोजिटिभ चाहिँ के हो भनेपछि हामी अनि त्यसपछि हामी सतर्क अप्नायौँ, अनि त्यहाँ हामी चाहिँ यहाँ स्वास्थ्य कर्मी यहाँ चाहिँ उसमा हस्पिटलमा चाहिँ हामीले कन्ट्याक्ट गऱ्यौँ। कन्ट्याक्ट गरिसकेपछि हामी चाहिँ तपाईँहरूलाई त्यहीँ चाहिँ परीक्षण लिन हामी त्यहीँ आउँछौँ, तपाईँ वेट गर्नुहोस्, हामीसँग पिपी समथिङ हामीसित छैन, त्यो लिएर आउँछौँ भनेर उहाँहरू पर्सिपल्ट उहाँहरू आउनुभयो अनि लिएर जानुभयो। पर्सिपल्ट उहाँ आउँदाखेरि छोरीलाई पनि थोरै ज्वरो आइरहेको थियो, त्यहाँपछि छोरीलाई 10 तारिक 11 तारिक बिहानसम्म ज्वरो आइरहेको थियो, 11 गतेसम्म सरी, अनि 11 गते पछि अहिलेसम्म उसलाई ज्वरो पनि छैन, उसलाई नर्मल हल्का खोकी छ। अब हामीले पनि अस्ति चाहिँ लिएर हस्पिटल लिएर जानुभयो बेलुका राति, अनि अहिले चाहिँ उसलाई ज्वरो पनि छैन, केही पनि छैन। र मेरो घरमा चाहिँ बुवा हुनुहुन्छ 77 वर्षको र आमा 74 वर्षको हुनुहुन्छ, आमा पनि अलिकति दम र चाहिँ मुटु रोगी हुनुहुन्छ, उहाँले दबाई लिइराख्नु भएको छ। उहाँहरू र मेरो चाहिँ बहिनी र 3 भान्जा भान्जी पनि अहिले अस्ति छुट्टीमा यहाँ आउनुभएको थियो हामीलाई भेट्न, परिवारलाई भेट्न, अनि लकडाउन भएको कारणले चाहिँ उहाँहरू पनि यहीँ हाम्रो घरमै हुनुहुन्छ। भएपछि हामी यहाँ कसैलाई पनि त्यस्तो चाहिँ केही पनि न खोकी न ज्वरो त्यस्तो समस्या तपाईँहरूको नमुना सङ्कलन गरियो तपाईँको टेस्टका लागि, हजुर हिजो आएर सबै हामी 7 जना थियौँ, हाम्रो मेरो बहिनी र हाम्रो 3 जना भान्जा भान्जी उहाँहरू 4 जना र मेरो बुवा आमा र मसँग मसहित 7 जनाको चाहिँ टेस्ट लिएर हिजो लिएर जानुभयो उहाँहरूले, अनि मलाई सुन्नमा आएको छ छोरीको पनि लिएर चाहिँ रिपिट चाहिँ पठाउने भन्ने कुरा मलाई सुन्नमा आएको थियो। विशेष गरेर आमा बुवा तपाईँको हुनुहुन्छ, उहाँहरू अलिकति धेरै उमेरको हुनुहुँदो रहेछ, उहाँहरूमा धेरै उमेरको हुनुहुन्छ, बुवा 77 वर्षको हुनुभयो, आमा 74 वर्षको हुनुभयो, आमालाई अलिकति चाहिँ प्रेसर दमको यस्तो चाहिँ पहिलेदेखि दबाई खाइराख्नु भएको छ। अनि कसरी बसिरहनु भएको छ तपाईँहरू होम क्वारेन्टाइनमा बस्ने एउटा जुन विधि छ? अहिले हामी चाहिँ होम क्वारेन्टाइनमा बसेका छौँ, स्वास्थ्य कर्मीको सल्लाह अनुसार यहाँको जनप्रतिनिधिले चाहिँ सल्लाह दिए अनुसार, उहाँको सल्लाहमा चाहिँ उहाँले चाहिँ सल्लाह दिएको अनुसार हामी त्यसरी नै बसेका छौँ हामी। अनि तपाईँले यो बिचमा भनौँ न अब जस्तो जब थाहा भयो त्यसपछि त थाहा भइहाल्यो, थाहा हुनु अगाडि आफूले देखेका आफूले मतलब आफूले भेटेका आफू गएका ठाउँहरूमा बताइदिनु भएको छ, तपाईँले आफूलाई याद भएसम्म बताइदिनु भएको छ कि छोरीले म त अब छोरीले जे गर्यो छोरीलाई पनि मैले के भन्यो भने तिमी जहाँ गएकी छौ जहाँ भेटेकी छौ सबै चाहिँ यथार्थ चाहिँ हामीले बताउनु पर्छ, होइन हाम्रो कारणले कसैलाई यस्तो समस्या नहोस्, भोलि आएर हामीलाई दोष नलाउन् होइन भनेर मैले छोरीलाई पनि फोन गरेर या चाहिँ छोरीलाई भनेर मैले त्यही नै कुरो छोरीसँग कुरो गरिराखेको छु। र अब यहाँ चाहिँ गलत मिडियाबाट चाहिँ छोरी बिहामा गयो अरे पूजामा गयो अरे यताउति सबै चाहिँ यो गलत सबै झुटा हो, हेर्नुहोस् तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। हो ऊ चाहिँ 2-4 घर यहाँ अगाडि हाम्रो अगाडि थियो, उनीहरूसँग भेट्यो 1-2 जनासँगै पढ्ने क्लास साथीहरू, टेस्ट हुनुभन्दा पहिला थाहा हुनुभन्दा पहिला
थाहा हुनुपर्ने हो नि त पहिला हामीलाई त्यतिखेर थाहा भयो कि जब नौ गतेतिर हामीलाई थाहा भयो कि फ्रान्सबाट आएको युवतीलाई त्यो रहेछ र सेम प्लेनमा रहेछ भन्ने र हाम्रो एकजना चाहिँ डक्टर साहब हुनुहुन्छ मेरै भाइ पर्ने हुनुहुन्छ हाम्रै फ्यामिलीको रन्जित सापकोटा हुनुहुन्छ उहाँले चाहिँ राति मलाई फोन गर्नुभयो रहेछ 11 बजे मैले फोन उठाउन सकिनँ म सुतेको थिएँ अनि उहाँले चाहिँ म्यासेज लेख्नुभयो कि दाई अंशु सापकोटा आएको र युवतीको चाहिँ पोजिटिभ देखिएको एउटै प्लेन रहेछ उहाँलाई के छ त समस्या केही छ भने प्लिज मलाई भोलि बिहानै चाहिँ कल गर्नु होला है भनेर उहाँले चाहिँ म्यासेज गर्नुभयो हजुर अब ऋषिरामजी एउटा कुरा जस्तो यो बिचमा तपाईँलाई सामाजिक सञ्जालमा वरपरका मानिसहरूबाट कस्तो किसिमको समस्याहरू आयो जुन एउटा हाम्रो सामाजिक तौर तरिका छ भनौँ अथवा जुन तरिकाको हाम्रो समाज छ त्यो समाजले एउटा आफै कोरोनाबाट सङ्क्रमणबाट लडिरहेको एउटा परिवारप्रति कस्तो व्यवहार गर्यो त्यो अलिकति बाँड्न चाहनुहुन्छ भने अलिकति बाँड्नुहोस् न कस्तो व्यवहार भयो तपाईँहरूमाथि व्यवहार चाहिँ मेरो गाउँ वरिपरि त सबैले पोजिटिभै व्यवहार गरेका छन् उहाँहरू नआत्तिनुहोस् होइन त्यस्तो चाहिँ भन्ने कुराहरू अल्तिर पल्तिर मेरो गाउँको छरछिमेकले चाहिँ पोजिटिभै गर्नुभएको छ र बरु अलि मेरो चाहिँ टाढाको नातेदारहरूले अब केही गलत मिडियाबाट र केही गलत व्यक्तिले चाहिँ त्यो चाहिँ अफवा फैलाएको हुनाले उनीहरूले उहाँहरूले त्यो न्युज पढेको भएर उहाँले मलाई कल गर्दाखेरि छोरीले त यसो गर्न नहुने थियो बिहामा नजान पर्ने थियो या चाहिँ पूजापाठ नजानु पर्ने थियो गाउँमा नडुल्नु पर्ने थियो कति त के पनि भन्यो भने उसको बिहा गर्नुपर्ने थियो र यहाँ चाहिँ कतिपय कुराहरू लुकाइयो भन्ने कुराहरू चाहिँ मलाई फोनबाटै चाहिँ भनौँ न आफ्नो नातापाता साथीभाइहरूले चाहिँ फोन गरेर भन्नुभयो त्यस्तो केही पनि होइन ऊ हो अब त्यो थाहा नहुँदा पहिला चाहिँ एक दुईचोटि चाहिँ यहाँ होलतिर पल्तिर उसको चाहिँ सँगै पढ्ने क्लास साथीहरूसँग उसले भेटेर चाहिँ भेटेको हो त्यसरी चाहिँ ऊ घुमेको हुँदै होइन उसलाई त्यो समय पनि भएन एक दुई दिनपछि उसलाई ज्वरो सुरु भयो ऊ घरमै चाहिँ त्यहाँ पछि यहाँ चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूले अब चाहिँ यो नभएसम्म चाहिँ होम उसमै बस्नुपर्छ भन्ने कुराहरू हस् श्रीरामजी धेरै धन्यवाद तपाईँहरूले यो तपाईँ पहिलो सङ्क्रमण भएको परिवार पहिलो परिवार भनौँ सङ्क्रमण परिवारलाई त भएको होइन छोरीलाई सङ्क्रमण भएको र त्यो इमिडिएट एउटा फ्यामिली तपाईँ आफ्नो बुवा भएको हुनाले यसरी सार्वजनिक हुनुहुने तपाईँ पहिलो हुनुभएको छ यसले धेरैलाई प्रेरणा दिन्छ धेरैलाई सिकाउँछ र अन्य जो कोहीलाई छोरीको भेटघाट भएको छ अंशुको भेटघाट भएको छ उहाँहरूले पनि थाहा पाउनुहुनेछ जो छुटेका हुनुहुन्छ यो तपाईँले गर्नुभएको यसलाई मैले एउटा गुणको रूपमा योगदानको रूपमा मूल्याङ्कन गर्न चाहेको छु बाँकी आम दर्शक महानुभावहरूले भन्नुहुनेछ म तपाईँहरूको विशेष गरेर अंशुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र आशा गर्दछु तपाईँहरूको परिवारमा वृद्ध बाबामा सहित सबैजना हुनुहुन्छ उहाँहरू सबै सकुशल रहनुहुनेछ भन्ने अपेक्षा र आशा पनि गर्न चाहन्छु र म यहाँहरूलाई यो साहसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आम दर्शक महानुभावहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु कृपया यसरी खुलेर आफ्नो बारेमा आफूलाई भएको विषय आफ्नो अनुभव साट्न आउनुभएको अंशु सापकोटा र उहाँको परिवारप्रति यहाँहरूले आवश्यक यथेष्ट सम्मान प्रदान गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु किनभने हाम्रो समाजको यो हाम्रो समाज हाम्रो परिवेश हामी सबैलाई थाहा भएकै कुरा हो यस्तो परिस्थितिमा यसरी खुलेर बताउन सक्नु पनि आफैमा एउटा साहसको रूपमा हेरिनु पर्दछ भन्ठान्दछु र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू भारतमा कोरोना सङ्क्रमण देखिएपछि भारतले लकडाउन गर्यो नेपालमा कोरोना सङ्क्रमण पुष्टि भएपछि नेपालले पनि लकडाउन गर्यो दुवै देशका सिमानाका बन्द भए दुवै देशमा भएकाहरू दिउँसोभर काम गरेर साँझ छाक टार्ने र ज्याला मजदुरीमा काम गर्नेहरूको रोजीरोटी लकडाउनसँगै लकडाउन भयो रोकियो काम लगाउने ठेकेदार साहुहरूले काम रोकिएपछि बिदा दिए तर नखाने माम दिए न बस्ने ठाम दिए भारतले सहयोग गर्न आफ्ना नागरिक भएको परिचय पत्र खोज्यो बरु जस्तै भए पनि आफ्नै देश फर्काउँ भन्दै भारतका विभिन्न राज्यबाट हिँडेरै दार्चुला र दार्चुलाका गेटमा आएका छन् यतिखेर नेपालीहरू नेपाल सरकारले लकडाउन पछि पनि दुई तिन पटक मौका भन्दा पनि नेपाल छिर्न नदिएको भने होइन दिएको हो तर नेपालीहरू त्यो समयपछि पनि आउने क्रम भने जारी नै रह्यो नाकामा खटिएका सुरक्षाकर्मीले नेपाल छिर्न दिएनन् भोक र प्यासले छटपटाएका नेपालीहरू महाकालीमा पौडी खेलेर भए पनि देश छिर्न लागेका छन् नेपालबाट भारत छिर्न खोज्ने भारतीय नागरिकको अवस्था पनि योभन्दा फरक छैन यो रिपोर्ट हेर्नुहोस् यो दृश्य दार्चुला स्थित नेपाल र भारत सिमानामा पर्ने महाकाली नदीको हो
जहाँ एक युवा नदीमा पौडिएर कुवारी अर्थात नेपालतर्फ आउँदैछन्। उनी रहरले पौडिएका भने होइनन्, भारतमा लकडाउन भएसँगै रोजगारी खोसिएपछि स्वदेश फर्किँदै गर्दा नेपाल आउने सबै नाका बन्द भएपछि भारतको धारचुलाबाट ज्यान जोखिममा राखेर नेपाल छिर्दै गरेका हुन्। नदीमा पौडेपछि थकित बनेका उनी वारीपट्टि चट्टानमा बसेर थकाइ मार्दै प्रहरीलाई बिन्ती बिसाउँदैछन्। उनी जस्तै भारतबाट नेपाल फर्किने खोजेका 300 जना दार्चुलाको सिमानाकामा यो अभिगतमा छन्। भारतभर लकडाउन भएपछि धेरै सिमानाकासम्म आएका उनीहरू नेपाल प्रवेश गर्न पाऊ भन्दै यसरी नाराबाजी गरिरहेका छन्। भारतमा गाँस बाँस नपाएपछि धेरै सीमासम्म आएका उनीहरू स्वदेशकै क्वारेन्टाइनमा बस्न तयार छन्। अच्छा, तो यहाँ पर जो व्यवस्था हो रहा है वो किस प्रकार का है? ठीक है, खाना पीना मिल रहा है आपको? खाना पीना तो दो टाइम मिलता है आपको। और दिक्कत हमको घर जाने की दिक्कत ही हो रहा है सर। हाँ, घर में बाल बच्चा सभी कुछ आपका भर में हुआ, आप यहाँ बंद हो गए, उसी टाइम बंद हो रहा है, घर में कारोबार कम हो रहा है, दिक्कत ही है सर। धारचुलामा रोकिएका अधिकांश बैतडी बचाङ दार्चुला लगायतका ठाउँका छन्। शुक्रबार राति सदरमुकाम खलङ्गा स्थित नेपाल भारत जोड्ने झोलिङ्गे पुल खुलाएर धारचुलामा अलपत्र परेका 225 जनाको उद्धार गरे पनि सोही राति पछि आएका भने अलपत्र छन्। यता सरकारले भने नाका नखोल्ने निर्णय गरेको छ। प्रधानमन्त्री स्तरीय निर्णयबाट भारतमा भएका नेपाली नागरिकको खाने बस्ने व्यवस्था भारतले गर्ने र नेपालमा भएका भारतीय नागरिकको खाने बस्ने व्यवस्था नेपालले गर्ने सहमति भएको जनाइएको छ। दर्शकहरू, यो विषयमा कुराकानी गर्ने यतिखेर दार्चुलाबाट प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलजी हामीसँग जोडिनु भएको छ। सिडिओ साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, हजुर नमस्कार। त्यहाँहरूले केही व्यवस्था गर्नुभएको पछिल्लो जानकारी त हामीलाई प्राप्त भएको छ, नाराबाजी पनि भयो, मानिसहरू पौडी खेलेर आफ्नो ज्यान जोखिममा राखेर आए, अहिले पछिल्लो समय के व्यवस्था गर्नुभएको छ, प्रशासनले के व्यवस्था गरेको छ नेपाल आउन चाहने नेपालीहरूलाई, त्यस्तै नेपालबाट आफ्नो देश भारत जाने चाहने भारतीयहरूलाई? अहिले हिजो मात्र हामी जाने दुवै पक्षकै काउन्टर पार्ट बिच हामीले कुराकानीहरू गऱ्यौँ। अहिलेको सङ्क्रमणकालीन स्थिति हो यो लकडाउन, भारत सरकारले पनि लकडाउन गरेको परिस्थिति र नेपाल सरकारबाट पनि लकडाउन गरेको स्थिति हुँदा एउटा साझा समस्या भएको हुनाले जति व्यक्तिहरू आगमन बढी भयो उति सम्भावित सङ्क्रमणलाई प्रोत्साहन हुने भएको हुनाले सरकारी स्तरबाटै जो जहाँ छ त्यही व्यवस्थापन गर्नु उपयुक्त हुन्छ भन्ने हिसाबबाट त्यही किसानको नीति बनेको हुनाले दार्चुला जिल्लामा पनि अब एक दुई दिनदेखि नारा जुलुस गरेर जाने बसेका र कति जाने हताशले जाने नदीबाट पौडेर पनि वारी आएको स्थितिलाई समाधान गर्नको लागि हामी दुई देशका जाने काउन्ट्री पार्टका पदाधिकारीहरू बसेर राम्रोसँग जाने क्वारेन्टाइनको व्यवस्था गरेर सहजीकरण गर्नुपर्छ भन्ने कुरामा हाम्रो सहमति भएको छ। त्यही सहमति अनुसार सीमावर्ती क्षेत्र दार्चुलामा उताबाट आउनुभएको भारतबाट आउनुभएका नेपाली श्रमिकहरू त्यो उसमा बसेको स्थिति छ, क्वारेन्टाइनमा बसेको स्थिति छ, 5 क्वारेन्टाइनहरूको व्यवस्था गरेको छ, खानपिनको व्यवस्था भएको छ र स्वास्थ्य परीक्षणको व्यवस्था पनि भएको हुनाले हिजोदेखि ठुलो सङ्ख्यामा व्यवस्थापन गर्नुपर्ने भएको हुनाले हिजो रहेका केही कमजोरीहरूलाई पनि आज सुधार गरेर जाने गएको अवस्था भएको हुनाले केही दिनको लागि व्यवस्थापनको पाटो सहज हुन्छ भन्ने हामीले ठानिराखेका छौँ। भनेको अब अहिले अलपत्र पर्नुपर्ने अवस्था छैन, खानपिनको व्यवस्था छ, क्वारेन्टाइनमा बसेपछि आफ्नो देश आउन पाउनुहुन्छ उहाँहरू अथवा भारतीयहरू पनि जान पाउनुहुन्छ? पाउनुहुन्छ, उहाँ भारतीय पक्ष कामदारहरू पनि यहाँ आएर हामीले सम्पर्क गरेका छौँ। महाकाली नगरपालिकामा हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ, उहाँहरूलाई जाने हामीले सार्वजनिक सूचना गरेका छौँ। यदि यहाँहरूलाई जाने विपद छ, बाहिर छ भने आउनुहोस्, क्वारेन्टाइनमा बस्नुहोस् भन्ने किसिमको अपिल हामीले गरेका छौँ र हाम्रो जाने नागरिकहरूलाई पनि हामीले सहज हिसाबले राख्ने कुरामा त्यहाँको नागरिक समाजको संयन्त्र पनि क्रियाशील छ, दुवै क्षेत्रका उद्योग वाणिज्य सङ्घहरू क्रियाशील हुनुहुन्छ, सामाजिक सङ्घ संस्थाबाट पनि पहल भएको छ, सरकारी संयन्त्रले पनि त्यसमा चासो लिएको हुनाले व्यवस्थापनको पाटो भारत पक्षबाट गर्ने र त्यहाँ सहजीकरण गर्नको लागि अरू चाहिने टेवा दिनुपर्ने सहयोग गर्ने कुरामा यहाँको प्रशासन पनि तयार भएको हुनाले अब आजको दिनदेखि त्यो समस्या हिजो जस्तो प्रचार प्रसारमा आए जस्तो समस्या रहँदैन भन्ने हिसाबले जाने मैले जाने
देखिराखेको छु र अहिलेको अवस्था यही छ। अब हामीले हाम्रो अथवा सम्पूर्ण मानिसहरूको चासो यो हो कि अलपत्र अवस्थामा नेपालीहरू नहुन्, आफ्नो देश आप अब रोजीरोटीको समस्या छ किनभने कल कारखानाहरू बन्द भए, जहाँ काम गर्ने ठाउँहरू थियो त्यो बन्द भए, यसर्थमा आफ्नो मुलुक आउनुपर्ने अवस्थामा भएका यी नेपालीहरू सुरक्षित तरिकाले आउने, एक हिसाबले रोगको सङ्क्रमण छ कि भनेर राम्रोसँग सही तरिकाले चेक गर्नुपर्ने, तर त्यस पश्चात सम्पूर्ण प्रक्रिया पुरा गरेर आफ्नो देश आउन चाहने नेपालीले अथवा कुनै पनि देशका नागरिक आफ्नो देश आउनुपर्छ भन्ने कुरामा धेरैको चासो थियो। यसर्थमा सबैको लागि राम्रो व्यवस्था भएको कुरा हो नि, तपाईँको यो भनाइलाई सुनेर बुझेर ढुक्क भएर चिन्तित मानिसहरू बस्न सक्ने अवस्था छ नि। अनि वास्तवमा अब नागरिकहरूलाई आफ्नो देशमा आएर आफ्नो परिवारको नजिक जाने रहेर जानी बस्न पाउने नागरिक हक पनि हो, त्यो विषयवस्तुलाई सरकारले र हामीले पनि मध्यनजर नगरेको होइन। तर चाहिँ के भने त्यो विषयवस्तुभन्दा अहिलेको सम्भावित सङ्क्रमणलाई सम्बोधन गर्दा, जस्तो यस जिल्लाको नाकाबाट दार्चुला जिल्लामा मात्र पनि चाहिँ उहाँ नागरिकहरू नआउने, अनि हाम्रो चाहिँ बाजुरा अनि डडेलधुरा जाजरकोटसम्म र चाहिँ लामो समय जाँदा ट्रान्जिट उसमा बसहरूबाट चाहिँ आवाजावत गर्दा सङ्क्रमणको सम्भावना बढी भएको हुनाले यही विधि नै सबभन्दा उपयुक्त विधि हुन्छ भन्ने हिसाबबाट सरकारले लिएको निर्णय हो। पाँच सात दिनको कुरो हो, उहाँहरू चाहिँ सीमावर्ती क्षेत्रबाट यता आउनुभयो भने पनि उहाँहरू बस्ने क्वारेन्टाइनमै हो, धैर्य धारण गरेर संयम भएर सम्भावित जोखिमलाई न्यूनीकरण गर्नको लागि त्यो कदम अपनाइएको हो। तत्पश्चात चाहिँ यो सङ्क्रमणकालको स्थिति सिद्धिने बित्तिकै उहाँलाई सशस्त्र चाहिने अत्यन्तै राम्रो सौहार्द वातावरण उहाँहरूलाई सहजीकरण सरकारले गर्नेछ, त्यो कुरामा हाम्रो प्रशासनको पनि तत्परता रहनेछ। अब स्वास्थ्य परीक्षणको कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा आयो, किनभने जरुरत त यो हो कि स्वास्थ्य परीक्षण सही तरिकाले हुनु पर्यो, त्यसका लागि हाम्रो व्यवस्थापन यथेष्ट छ, हामीलाई चाहिने जनशक्ति उपकरण लगायतका कुराहरूको उचित व्यवस्थापन र एउटा मापदण्ड पुर्याएर गरिएको धारा टार्ने हिसाबले होइन कि मापदण्ड पुर्याएर गरिएको त्यस्तो क्वारेन्टिन अथवा त्यस किसिमको चेक जाँचबुझ गर्ने प्राविधिक हिसाबले एउटा चिकित्सकीय हिसाबले हामी सही छौँ नि, सबै कुराहरू पुर्याएका छौँ नि। हजुर, अनि होइन अब प्राप्त हुने स्रोत साधन ले हाम्रो हरेक कुरामा प्रभावकारिता हुन्छ, भले हो हाम्रो दुर्गम जिल्लामा स्वास्थ्य उपकरणहरू पर्याप्त नभएको हो, क्वारेन्टाइनको स्थिति पनि नर्म्स र मान्यता अनुसार राख्नलाई हामीलाई चाहिँ अप्ठ्यारो असजिलो परेको स्थिति हो, र हाम्रो स्रोत साधनले भ्याएसम्मको चाहिँ हाम्रो तत्परता चाहिँ छ, त्यहीँ बसेका हाम्रा चाहिँ नागरिक दाजुभाइहरूलाई पनि हिजो थ्रुली सबैको स्वास्थ्य परीक्षण गरिएको छ, अहिलेसम्मको स्थितिमा उहाँहरूको त्यस्तो चाहिँ अप्ठ्यारो स्थिति र कुनै लक्षणहरू देखिएको छैन, सबै स्वस्थ हुनुहुन्छ। र अहिले भर्खरै सरकारले चाहिँ स्वास्थ्य उपकरणहरू दामासेको हिसाबबाट यहाँ ल्याएको अवस्था पनि छ, धनगढीसम्म आएको छ, भोलिको मितिसम्म यस जिल्लामा पनि केही उपकरणहरू चाहिँ भित्रिँदैछन्, र हामीले स्वास्थ्य क्याम्पहरू चाहिँ प्रत्येक चाहिँ स्थानीय तहमा राखेको हुनाले त्यसलाई व्यवस्थित गरेका छौँ, नागरिक समाजको संयन्त्र, वडा तहका संयन्त्र अनि सुरक्षाकर्मीहरू लगायतको जाने जोइन्ट जाने अपरेसन टिमहरू हामीले बनाएका छौँ, स्रोत साधन र हाम्रो व्यवस्थापकीय पक्षलाई प्रभावकारी बनाएर हामी सहजीकरण गरेर यो आएको अहिले आएको सङ्कटकाललाई हामीले टारेर जानुपर्छ भन्ने हिसाबको हाम्रो तयारी र तत्परता छ। हस् सिरु साहब, धेरै धेरै धन्यवाद। आम मानिसहरूको निकै ठुलो चासोलाई तपाईँले अहिले सम्बोधन गर्नुभएको छ र हामी आशा गर्दछौँ, र विशेष गरेर स्वास्थ्य उपकरणहरू जाँच्नका निमित्त राम्रोसँग उपलब्ध हुन सक्यो सबैका लागि, त्यो झारटार्ने हिसाबले होइन कि सही तरिकाले जाँच्न सकियो, राम्रो तरिकाले स्क्रिनिङ गर्न सकियो र राम्रोसँग राख्न सकियो भने साँच्चै नै यो एउटा प्रभावकारी कदम हुन्छ। अप्ठ्यारो परिस्थिति जे जस्तो भोग्नुभयो नेपाली दाजुभाइ दिदीबहिनीहरूले, त्यसका बावजुद पनि खाना बस्नको राम्रो व्यवस्था, क्वारेन्टाइनको राम्रो व्यवस्था र स्वास्थ्य परीक्षणको राम्रो व्यवस्था हुन सक्यो भने हामी धेरै हिसाबले सुरक्षित रहन सक्दछौँ। सबैको चासो पनि यही नै हो। अहिले बेला भएको छ ब्रेकको, ब्रेकपछि विविध विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। सङ्क्रमित एक व्यक्तिका परिवारको स्वास्थ्य परीक्षण अहिलेसम्म भएको छैन, जबकि सरकारका प्रवक्ता स्वास्थ्य मन्त्रालयका प्रवक्ताले सबै सङ्क्रमितहरूको परिवारको परीक्षण भएको छ भनिएको छ, तर त्यो कुरा नभएको रिपोर्ट हामीलाई प्राप्त भएको छ। त्यो सँगै डाक्टर गोविन्द केसीको हालखबर बुझ्ने प्रयासमा हामी आजको कार्यक्रममा छौँ। ब्रेकपछि यी विषयहरू प्रस्तुत हुन्छन्। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, अहिले बेला भएको छ एउटा ब्रेकको।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। दर्शक महानुभावहरू, आजको कार्यक्रममा विभिन्न रिपोर्टहरू तयार गरेका छौँ तपाईँलाई विविध जानकारी गराउनको निमित्त, र हामीले समयको पाबन्दीलाई यो विषयमा अथवा यो बेलामा त्यति धेरै प्रवाह गरेका छैनौँ। हुन सके जति जानकारी तपाईँलाई प्रदान गरिरहेका छौँ, बनाउन सके जति तयार गर्न सके जति रिपोर्ट तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ, किनभने हामीलाई थाहा छ तपाईँ घरमै रहनुहुन्छ, घरमै रहनुहोला, तपाईँलाई सूचना दिने जिम्मा हाम्रो हो। नेपालमा कोरोना पोजिटिभ पुष्टि हुने चौथो संक्रमित कैलालीका थिए। उनी अहिले सेती प्रादेशिक अस्पताल धनगढीमा उपचाररत छन्। हाम्रो कार्यक्रममा नै उनले आफू दुबईबाट आएपछि एक दुई दिन घर परिवारसँगै बसेको पनि भनेका थिए। रिपोर्ट पोजिटिभ नआउँदासम्म परिवारभित्र बस्दा उनले ख्याल गर्ने अवस्था नै रहेन भएन अथवा भनेका थिए। उनमा पोजिटिभ देखिएपछि उनको परिवारमा पनि तत्काल नमुना परीक्षण गरिनुपर्ने हो। स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलनमा संक्रमितको परिवारको स्वाब सङ्कलन गरी परीक्षण गरिएको बताएको थियो। तर त्यो बताए तापनि कैलालीका युवाको परिवार भने आफूहरूमा कोरोना परीक्षण नगरिएको भन्दै त्रसित अवस्थामा छन्। कैलालीबाट टिभी जर्नलिस्ट हिक्मत रावलको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। नेपालमा पनि केही व्यक्तिहरूमा कोरोनाको संक्रमण देखिएपछि उच्च सतर्कता अपनाउन अपिल गरिएको छ। संक्रमित व्यक्तिहरूले भेटेका मानिसहरू सबैलाई खोज्ने काम भइरहेको र भेटेका सबैको कोरोना परीक्षण गरिएको सरकारले दावी गरेको छ। त्यस्तै परिवारका सदस्यहरूको पनि कोरोना परीक्षण गरिएको सरकारले दावी छ। हामीले कन्ट्याक्ट ट्रेसिङ, जुन पोजिटिभ केसहरूको कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि सबै चारवटै पोजिटिभ केसहरू, जो एउटा अगाडि भयो त्यो निको भएर गइसक्नुभयो, अन्य चारवटा जो उपचारमा हुनुहुन्छ उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ चाहिँ भइरहेको अवस्था छ। उहाँहरूको कन्ट्याक्ट ट्रेसिङको सिलसिलामा चाहिँ नजिकका परिवारका सदस्यहरू र उहाँका नजिकका आफन्त र उहाँसँग नजिकै सम्पर्कमा आएका व्यक्तिहरूको हालसम्म गरिएको परीक्षणहरू चाहिँ नेगेटिभ आएको छ। तर सरकारले भने जस्तै संक्रमितसँग भेटेका र घुलमिल भएका व्यक्तिहरूको नमुना परीक्षण नगरिएको पाइएको छ। यदिसम्म कि सरकारले संक्रमित केही परिवारका सदस्यको पनि कोरोना परीक्षण गरेको छैन। कैलालीका 34 वर्ष युवकका परिवारका 8 जना सदस्यलाई क्वारेन्टाइनमा राखिएको छ। उनीहरूको अहिलेसम्म कोरोना परीक्षण भने भएको छैन। संक्रमित युवाका परिवारका एक सदस्यले हालसम्म उनीहरूको नमुना परीक्षण नगरिएको र आफूहरूमा लक्षण नदेखिए पनि परीक्षण नगरिएकाले डर लागिरहेको बताएकी छिन् र उनले आफूमा कोरोना परीक्षण गरिदिन आग्रह समेत गरेकी छिन्। हामीमा कुनै पनि लक्षण देखिया छैन, तर पनि काहीँ न काहीँ हामीलाई डर लागिरहेको छ। त्यसको लागि हाम्रो पनि नमुना परीक्षण होस् भनी सरकारलाई अथवा यो सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु भन्न चाहन्छु कि हाम्रो पनि नमुना परीक्षण होस्, त्यसपछि हामी ढुक्क हुनेथ्यौँ। संक्रमण नियन्त्रणका लागि हदैसम्मको प्रयास गरिरहेको दावी गरे पनि सरकारले संक्रमितको परिवारको समेत परीक्षण गरेको छैन। यदि अहिले लक्षण नदेखिएको भन्दै परीक्षण नगर्दा उनीहरूमा पछि लक्षण देखियो र थप व्यक्तिहरूमा पनि सर्न गयो भने परिणाम निकै दुःखद हुनेछ। दर्शकहरू, यो त सरासर झुटो देखियो। प्रवक्ता डाक्टर विकास देवकोटाले दिनुभएको जानकारी गलत देखियो। परिवारका सदस्यहरू, नजिकाहरूको टेस्ट गरिएको र नेगेटिभ आएकोसम्म उहाँले प्रेस कन्फरेन्समा बताउनु भएको बाइट उहाँले बोल्नुभएको कुरा हामीले देखायौँ र सँगै संक्रमितका परिवारले बताएको कुरा पनि बतायौँ। संक्रमितका परिवारले झुटो बोले भनेर भन्न किन सकिँदैन भने उहाँहरूलाई उहाँहरूको नमुना सङ्कलन गरिएकै छैन, नगरिएको कुरा उहाँहरूले गरिएको छैन भनिरहनु भएको छ। तर सरकारका तर्फबाट प्रवक्ताज्यूले, स्वास्थ्य मन्त्रालयका प्रवक्ताज्यूले संक्रमण भएका परिवारको सदस्यहरूको स्वाब टेस्ट गरिएको र त्यसको नेगेटिभ रिपोर्ट आइसकेको कुरा के कारणले कसरी बताउनु भयो, उहाँलाई कसरी त्यस्तो ब्रिफ भयो, यो आफैमा एउटा चिन्ताको विषय हो। यो चिन्ता उहाँले झुटो बोल्नुभयो अथवा उहाँलाई कुनै भ्रम पर्यो भन्ने कुरा भन्दा पनि यतिखेर संक्रमित व्यक्तिका परिवारको टेस्ट हुनु चाहिँ जरुरी हो, किनभने त्यो डर, त्यो त्रासमा उहाँहरू पनि रहनुहुन्छ र उहाँसँग भेटेका अन्य मानिसहरूलाई त्रास रहन्छ। यो एउटा गैरजिम्मेवारपूर्ण कार्य हो। हामी तुरुन्तै संक्रमितका परिवार, इमिडिएट फ्यामिलीलाई तुरुन्तै उहाँहरूको परीक्षण र टेस्ट गर्नको निमित्त अपिल पनि गर्न चाहन्छौँ। यहाँ प्रवक्ताको आलोचना गर्नुभन्दा पनि, उहाँले भन्नुभएको कुरा गलत छ त्यसलाई गलत गलत भनेर भन्नुभन्दा पनि संक्रमितका परिवारहरूको
नमुना लिएर परीक्षण गरेर अनि मात्र वास्तविक कुरा जनतालाई बताउन जरुरी छ। कृपया यसमा गम्भीर ध्यान आकर्षण होस्, हामी यो यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ यहाँहरू मार्फत। र अर्को विषय प्रस्तुत गर्न चाहन्छु दर्शक महानुभावहरू, अहिले बजारमा धेरै खोजिने वस्तुमध्ये एक हो फेस मास्क। कोरोनाको संक्रमण थुकको छिटाबाट पनि सर्ने भएपछि विश्व स्वास्थ्य सङ्गठनले मास्क लगाउनु अनिवार्य बताएको छ। त्यसपछि एकाएक मास्कको मूल्य बढ्यो, 3 रुपियाँमा पाइने सर्जिकल मास्क 30 रुपियाँमा पुग्यो, 30 रुपियाँमा पाइने मास्क 300 पुग्यो, सर्वसाधारणका लागि बिन्ती बिसाउँदा पनि नपाइने मास्क 30 रुपियाँ तिरे र अलिकति सेटिङ मिलाउन सके फालाफाल हुने भयो। यो गुनासो धेरै आएपछि काठमाडौँमा हामीले स्टिङ अपरेसन चलायौँ, प्रहरीसँग समन्वय गरेर सिधा कुरा टिम नै उच्च मूल्यमा मास्क खरिद गर्ने भन्दै कालोबजारीको अखडा हुँदै पसल गोदामसम्म पुगेर करिब 80,000 मास्क फेला मात्र पारेनौँ कि सातजनालाई कालोबजारीमा मुद्दा चलेकोसम्मको रिपोर्ट हामीले प्रस्तुत गरिसकेका छौँ। यसपछि प्रहरीले दर्जनभन्दा बढी नियन्त्रणमा लियो भने 10 लाख बढी मास्क काठमाडौँबाट जफत गर्यो। काठमाडौँमा मात्रै होइन, यसअघि हामीले झापामा पनि मास्कको कालोबजारी हुँदै गरेको स्टिङ अपरेसन गऱ्यौँ। शनिबार राति पोखरा स्थित टिभी जर्नलिस्ट द्वय उत्तम पौडेल र राजेन्द्र अधिकारीले 1100 पिस मास्क कालोबजारी भइरहेको पसलमा स्टिङ अपरेसन गरेका छन्। अर्को दुःखद कुरा चाहिँ के भने यो ठुलो नम्बर होइन, 1100 मास्क त्यति ठुलो धेरै सङ्ख्या होइन, तर दुःखद कुरा के भने कोरोनाको सङ्कटसँग आफै लड्दै अन्य मुलुकलाई पनि सहयोग गरिरहेको चिनका नागरिकले नेपालमा आएर भने कालोबजारी गरेको पाइयो। उनीहरूको कालोबजारी सम्बन्धी पोखरा ब्युरोले यो रिपोर्ट तयार पारेको छ। यो रिपोर्टलाई हामी चिनिया राजदूतावासको विशेष ध्यान आकर्षण गराउन चाहन्छौँ कि जुन कहर जुन पीडा चिनले भोगेको छ त्यो चिनका नागरिकलाई चिनलाई थाहा छ, तर तिनै चिनिया नागरिकहरूले कारण यहाँ पोखरामा यसरी कालो बजार गरिरहँदा अलिकति अप्ठ्यारो स्थिति सृजना जरुर भएको छ। सबैभन्दा बढी चिनमा जुन कहर भएको थियो, चिनले जुन भोगेको थियो, त्यसलाई चिनिया नागरिकहरूले कसरी बिर्से होलान्, साँच्चै नै आश्चर्य लागेर हामीले यो रिपोर्ट तयार पारेका छौँ। पोखरा ब्युरोले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। नेपालमा कोरोना संक्रमितको संख्या थपिँदै जाँदा बजारमा मास्कको उच्च माग छ भने यही बेला कालोबजारी पनि उलाएको छ। काठमाडौँ झापा मात्र होइन, हाम्रो पोखरा ब्युरोले गरेको स्टिङ अपरेसनबाट पोखरामा चिनिया व्यापारीले 5 रुपियाँ पर्ने सर्जिकल मास्कलाई 30 रुपियाँमा बेच्ने गरेको खुलेको छ। पोखराका स्थानीय विपिन पौडेल र विष्णु पहाडले दिएको सूचना पछ्याउँदै बैदाम स्थित प्रहरीले जानकारी गराएर पोखरा स्थित न्युज प्लान्टको ब्युरोका टिभी जर्नलिस्ट द्वय उत्तम पौडेल र राजेन्द्र अधिकारी लेक साइडमा रहेको अफ इन द वाइन सपमा पुगेका थिए। पसलमा रहेकी महिलाले मास्कका प्रकार देखाउँदै प्रति पिस 30 रुपियाँ पर्ने बताइन्। यो हेर्नुहोस्, यो भन्दा त्यो राम्रो यो ओरिजिनल भनेर लिएको हो क्या मेडिकलबाट? कहिले नि यसको कति महँगो छ नि? महँगो हो नि एकदम, यो त 1200 हुन्छ त तपाईँ, हामीले त लगभग कतिमा दिएँ मैले अस्ति दिनमा कतिमा दिएको त यो? हामीले उक्त मास्क किनेर आधिकारिक बिल समेत माग्यौँ। बिलमा समेत उनले प्रति मास्क 30 रुपियाँ नै उल्लेख गरिन्। यो पनि हेर्नुहोस्, त्यो पसलमा यसअघि पनि पटक पटक मास्कको कालोबजारी हुने गरेको भन्दै स्थानीयले बिल देखाउँछन्। यस लगत्तै बैदाम प्रहरीले उक्त पसलमा छापा हानेर 1100 भन्दा बढी मास्क जफत गर्यो भने पसल सञ्चालक क्युआन जुहुलाई नियन्त्रणमा लिएको छ। उनीहरूको अर्को स्थानमा पनि गोदाम रहेको हुन सक्ने स्थानीयले बताएका छन्। दर्शक महानुभावहरु, हामीले बतायौँ नि जुन अवस्था चिनले देख्यो, चिनिया नागरिक नै संलग्न रहेर गरिएको यो कालोबजारी साँच्चै नै अलि नमिठो भएको हुनाले हामीले विशेष गरेर चिनिया राजदूतावासको विशेष ध्यान आकर्षण रहोस् भन्नका लागि यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। तर कुनै व्यक्तिले गरेको कालोबजारीको दोष भने देशलाई दिने हाम्रो अभिप्राय
होइन यो कुरालाई हामी स्पष्ट पार्न चाहन्छौँ। अब आजको अन्तिम विषय कोरोनाको संक्रमणमा संक्रमण नेपालमा पनि देखिन थालेपछि अधिकांश निजी अस्पतालले अनेक बाहना देखाउँदै बिरामीहरूलाई गेटबाटै विदा गर्न थालेको रिपोर्ट यहाँहरूले हेर्दै आउनुभएको छ। सरकारबाट कर छुटदेखि विभिन्न समयमा सुविधा लिने अस्पतालहरू सङ्कटको बेलामा कहिले आफूहरूसँग सुरक्षाका सामग्री नभएको बाहना बनाइरहेका छन् त कहिले स्वास्थ्य कर्मी क्वारेन्टाइनमा रहेको बाहना समेत बनाइरहेका छन्। यो समयमा सामाजिक सञ्जालमा डाक्टर गोविन्द केसीको खोजी भइरहेको छ। हाम्रा धेरै दर्शकहरूले चिकित्सा क्षेत्र सुधारका लागि लामो समयदेखि अनवरत आन्दोलन गरिरहेका डाक्टर गोविन्द केसीको विषयमा रिपोर्टिङ गर्न भनेपछि डडेलधुरास्थित टिभी जर्नलिस्ट उत्तर विष्टले उनीले काम गरिरहेको अस्पतालमा पुगेर पठाएको यो रिपोर्ट पनि हेर्नुहोस्। विश्वका अधिकांश देशसँगै नेपालमा पनि कोरोना भाइरस COVID-19 संक्रमण देखिएपछि अधिकांश निजी अस्पतालले बिरामी लिने छाडे। सरकारबाट पटक पटक विभिन्न सहुलियत तथा कर छुट लिने मात्र होइन, सामान्य अवस्थामा बिरामीसँग चर्को शुल्क असुल्ने निजी अस्पताल जटिल अवस्थामा भने सर्वसाधारणका लागि गेट नै बन्द गर्न लागे। आफूहरूसँग सुरक्षाको बन्दोबस्त नभएको, चिकित्सक सेल्फ क्वारेन्टाइनमा भएको लगायतका बहाना देखाउँदै अस्पतालको गेटबाटै बिरामीलाई प्रवेश रोक लगाए। सर्वोच्च अदालतले आदेश नै दिएर निजी अस्पतालहरूलाई बिना शर्त कोरोना संक्रमितको उपचार गर भन्नुपर्ने अवस्था आयो। यो बेला लामो समयदेखि पटक पटक चिकित्सा क्षेत्र सुधार गर्नुपर्ने भन्दै अनुसन बस्दै आएका डाक्टर गोविन्द केसीको पनि सामाजिक सञ्जालमा धेरै खोजी भयो। हाम्रा धेरै दर्शकले सङ्कटको समयमा डाक्टर गोविन्द केसी कहाँ छन् भन्ने प्रश्न पठाएपछि बुझ्दै जाँदा डाक्टर गोविन्द केसी अहिले डडेलधुरा स्थित डडेलधुरा अस्पतालमा बिरामीको उपचारमा खटिरहेका थिए। आफ्नै खर्चमा डेरा भाडामा बसेका उनले गत फागुनदेखि अस्पतालमा स्वयंसेवकका रूपमा विशेषज्ञ सेवा दिइरहेका छन्। दैनिक धेरै बिरामीलाई सेवा दिइरहेका उनले यो कठिन घडीमा चिकित्सकले खटिने बेला भएकाले आफू बाहिर आएका आलोचना नसुनेर काममा व्यस्त भएको बताउँछन्। धेरै दर्शकहरूले खोजी गर्नुभएको हुनाले डडेलधुरामा रहनुभएका डाक्टर केसीको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। धेरै त्यस्ता चिकित्सकहरू हुनुहुन्छ जो दुर्गममा जानुभएको छ, उहाँहरूको प्रतिनिधिका रूपमा हामीले डाक्टर केसीको यो उपस्थितिलाई देखेका छौँ। धेरै डाक्टर साहबहरू अथवा विभिन्न नर्सेसहरू र स्वास्थ्य कर्मीहरू यसमा लागि परिरहनु भएको छ। विभिन्न आफू सुरक्षित हुनुपर्ने माग, जाहेज माग राखिरहनुभएका स्वास्थ्य कर्मीहरूको मागलाई सरकारले यथोचित सम्बोधन गर्नै पर्छ। स्वास्थ्य कर्मीहरू सुरक्षित भएनन् भने स्वास्थ्य कर्मीहरूबाट उपचार प्राप्त गर्न गाह्रो हुन्छ। त्यसकारणले यसतर्फ सरकारले विशेष ध्यान दिनेछ भन्ने विश्वास लिँदै आजको लागि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई गाली र तारी शीर्षकमा गएर भोट गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते र बिलामी छानेको।